Passa mig här. Hello. चिन्ह मारो एकै ठाउँमा
I'll
من عيون ماما. आउनु के आउनु हजुरहरु नि आए नि त के हिँड्नु एकचोटि सारा संसार घुमाउने अब घुमाउनु भाइ भनेको त सबै छ नि घर नछोड्ने रे क्या आज घर नछोड्ने रे बाटोमा नपुग्ने रे बाटोमा नपुग्ने रे क्या लिएर जाऊँ आज भाउजूलाई पछि युट्युबमा आउँछ है ओ नो दाइ त्यो चाहिँ एडिट हान्नु है म्युट गर्नु कि साउन्ड हाल्नु है दाइ त्यस्तो मिस्टेक नगर्नु फोटो खिचौँ न पहिला के आउँछ हिँड्ने कि तल मैले खिच्ने जानु के हामी त धेरै पटक आइसक्यौँ अब त खिचे होइन समयमा सगतेको लगन सक्दैन समयमा आउनु होला ल हामी बिदा भाइ ल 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 ل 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
لا هاي لا سبلا نمسكار هاي لا لا سبلا نمسكار لا لا شو ماش هاي تعمل وش لا جانا لا باي باي لا غنجا وي لوت نو ساري بابا لا جانوي خرو خرو اگاڑی جانو جانو